Hello guys, gurus, sabai jana hi. Anta aaju chhe day 2 matlab ki part 2 Darjeeling tour ko part 2. Aaju chhe hami kaha jancha bhandakheri chhe Darjeeling zoo haina, Darjeeling zoo goidichhh aaju chhe. Anta te aile nuhaidai garikina ab ke garnu jastai darai jagga Darjeeling jaos, Shimla jaos. Safa sugar basne manchhe chhe nuhaihalcha ke. Eta bada. आज कति दिन बाद नगो आको देखिन एक हप्ता भयो सायद आज नगो अनि त यहाँ मुनि चाहिँ खुजरा पैसाहरु बुझिहाल्यो खुजरा पैसा भनेका ए हिजोको अण्डा आजको चल्लाहरु चाहिँ टेनिस खेल्दैछ के धनी मनीहरु ब्याडमिन्टन खेल्दैछ ब्याडमिन्टन बज्जिनीहरु इंग्लिस बोल्छ ल्याउँछ अनि त मतलब अब यस्तो बोल्छ नि फर्स्ट दिन त म आएँ त भोटे भोटे यिनीहरू चाहिँ भोटे किन बोल्छ भने त लास्टमा राम्ररी सुने त तट इङ्ग्लिस पो रहेछ आम्मामामाम हार हाम्रो गाउँमा नानीहरू चप्पल काटेर हक्की अब त्यही त अब नि त्यसो असली हक्की गोटी गट्टा यस्तो खेल्छ यहाँ चाहिँ अब आइफाइ यो नानीहरू मैले आएको दिन टेनिसै मात्र खेलेर देखेको सानिया मिर्जा चाहिँ यिनीहरू बनिने रहेछ अब हामी चाहिँ एकछिनमा जाने होइन अहिले चाहिँ खानापिना अब खाना खानु आँटेको आज चाहिँ बी कि सी बनाएर रहेछ क्या फर्स्टमा बी भन्दा त मलाई त बियर जस्तो लागेको लास्टमा त बी भनेर चाहिँ सब्जी रहेछ यो होइन भाउजू यतापट्टिको बी अरे मिठो हुन्छ कि हुँदैन हेरौँ दादाले त खाँदैन फाइनली आइपुग्यो हामी चाहिँ आउँदा खाऊँ न ल हजुर आउँदाखेरि खाने उता सिलगढीतिर कहाँको नानीहरू दामी दामी फोटो निकालिदिनु ल एउटा फोटोको 5 रुपियाँ ए भगवान् यो चाहिँ तिमीहरूको लागि नै अनिसाहरू छ होला बिटिएस बिटिएस भन्छ नि भाउजू चाहिँ टिकट किन्नु हुँदैछ हजुर 100 छैन मैले चेन्जै बोकिनँ नम्बरै बोक्ने मान्छेलाई चेन्ज सोध्छ भिड चाहिँ यहाँ जहिले तहिले भिड खै उम्बो पहिला भालु दे आलु भालु गाइच ओ भालु म्याडम ए ल ल बाख्रा पनि रहेछ लु यस्तो त हामी बिहा पु बिहा नौरनतिर काटिन त्यहाँ किड्याम के हो भाउजू बाख्रै मात्रै छ त हो बाख्रा पनि उलुते न लुते भइसक्छ हर्लिक्स खिलाउनु पर्ने रहेछ बाख्रालाई एकजनाको छ त अब म त राम्रो राम्रो हुन्छ होला भनेर अब बाख्रा हेर्दै वा भने नाटक गरेँ नि त अनि धाडी नाडु कसरो दामी छिप्पेको खसी बल्ल हौ के हो यो चाहिँ के हो यो के हो त हामीलाई सोध्नु पर्ने मैया नट्टी गर्ल यहाँ नेक्लै हिँडेको ओइ अबै डर लग रहा है क्या डोन है क्या तुम
त्यो यहाँ थियो नि रोपको ए म त यही खेल्छु भनेर आएको थियो प्याराग्लाइडिङ कि के थियो ए अँ रोप उयो के भन्छ यसमा अस्ति रोडिसको टास्कमा हेर्दै थिएँ मैले लु ढोकिहाला ल बुनु यता हेर नक्कलको भारीले यत्रो टाइम लगाएर अहिलेसम्म मान्छे नपट्टि पनि जनावरले पट्टियोस् न यहाँभित्र माइक टेस्टिङ बुन्डन यार अहिले भर्खर सुनिहाल्ला फोटोहरू नखिच्नु भनेको अन्त मैले चाहिँ लात्ता भ्या भनेर भिडियो गरिदिएको तर साउन्ड चाहिँ छैन बोल्नु सकेन एक्सक्लुजिभ मेरो भिडियोमा यो चाहिँ हो तेन्जिङ नर्गेको इन्स्टिट्युटको ए कुनै के ऊ चढेको थियो अरे अनि त्यसको देखाएको यो चाहिँ तोपको गोला हो अन्त यहाँ चाहिँ कसरी चढ्यो त्यो सबै सामान छ यो चाहिँ डिएसएलआर क्यामेराको पनि बाउ क्यामेरा अरे तेन्जिङ नर्गेले युज गरेको यो चाहिँ ज्याकेट यो चाहिँ जग्गाहरूमा झन्डा लगाइदिए रहेछ हो यो चाहिँ अझै बेसी जाडो महिनामा लाउने ज्याकेट अन्त यहाँ हाम्रो देशको झन्डा लु सेल्युट मारिदियो यो चाहिँ चेस्मा अरे त्यो बरफमा लाउने खालको चेस्मा होला अन्त यहाँ अरू लुगाहरू मगहरू पानी पिउने त्यो सब देखाउँदैछ तेन्जिङ नर्गेले कसरी गर्यो यो चाहिँ लेदरको जुत्ता अरे अन्त अरू त्यसपछि के छ भन्दाखेरि चाहिँ म देखाउँदैछु यो चाहिँ अरे कसरी ऊ चाहिँ अब थाक्दाखेरि म यसरी बसेँ अरे अन्त यसरी अब नि त्यही हो थ्याङ्क यू शुक्रिया ए अब यहाँ रहेछ डिसोलर साँप यसरी यसरी हिँड्यौँ जित्ने के हौ ए माइल कत्रो ठुलो हौ यमराजको सिंह जस्तो रहेछ ए माइला सच्ची के रे ओ नटी बॉय भुइँमा उछाउने च्यादर जस्तो रहेछ चाहिँ बेसी फोटो खिच्नु दि भिडियो बनाउनु दिँदैन रहेछ हौ उता मुनि पनि दिएन यहाँ पनि गएको वाक लाग्यो जनावरले जनावरले हेर्दै थिएँ ओ सुतिरहेको रहेछ बज्जिनी वेट आरामले हैकर लगे बज्जिनी भाइनर बङ्गलहरू पग्ला भए ती एउटा भालु दिएको थियो पग्ला भएनर अब यहाँ जूमा चाहिँ वाक लाग्यो अब उता नाइटिङ्गल पार्क अरे त्यता जाने घाम त क्या दामी अब कुन चाहिँ कलेज हो गभर्मेन्ट कलेज नि अन्त हेर गभर्मेन्ट कलेज पनि यहाँको यस्तो दामी हुन्छ के चिनी चिया छ ए मतलब दुध चिया हुन्छ दुध चिया मोटो चिया बाजे त रकस्टारको फ्यान रहेछ तपाईँ त रकस्टारको फ्यान रहेछ त एकदम रकस्टार जस्तै देख्दो रहेछ नि त रक सुन्दिनँ म ब्लुज र ज्याज खालि सुन्छु मिठो रहेछ समोसा पैसा राम्रो दियो चिज पनि राम्रो दियो होइन कसो थ्याङ्क यू हाई भनिदिनु न यहाँ गएको ल बाई क्या भयकर मान्छे हो कुन चाहिँ बर्ड हो कुनै अगाडि बो लु अब चाहिँ पार्कभित्र आइदिच नाइटिङ्गल पार्क
क्यों चाल रहा चाचे इनर बाराकुटी खेलते सा बंगले को बाराकुटी यहाँ चे मैं बुझे त्यहाँ जू में परी परी को चरा देखे थे यहाँ लव बर्ड देखने रहे के खिचदीच सब जानवर यहाँ एउटा भेटे मैं अंत आज हेर्दी कता कता छ प्रोग्राम म नाचिदिन्छु बरु टुडु टु टु म्युजिक चाहिँ मै दिदिन पर्यो टुडु टु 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 ट्यु ट्यु टु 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 जा जा यता नालामै फुल्छ हाम्रो त यस्तोहरू ऊ त्यस्तो ए यस्तो क्याक्टस त रोहिताको घरभरि छ कोडी लाग्यो पढ भयो क्या तपाईँ अल्छी कोडी एउटै हो केही रहेन रहेछ हरियो हरियो यताको मान्छेहरूले हरियो देख्दैन त यिनीहरू खुसी हुन्छ हामीले के डाँडै हरियो घर अगाडि हरियो यहाँ देख्दैन नि त मान्छेले घाँस मान्छेले माटो त किन्दो रहेछ म त हार खाएको थिएँ फुल र पुङ्लेन माटो त किन्छ भाउजूले त्यही पनि अनलाइनबाट आम्मार अनलाइनबाट माटो किन्छ हार म त ऊ यहाँबाट लानु न भन्दा मैले त्यही भन्नु आँटेको थियो लगिदिनु खन्दिउँ कि यहाँ युबीको आएको भए चाहिँ ठिकै हुन्थ्यो उसको फडवाला दाँत छ नि त फडवा खालको हो त्यो दाँतले खन्दा हुन्थ्यो यो पनि हालिदिन्छु म भिडियोमा लाजोस् न युबीकाको नि भानु भवन अरे ओ भानु भवन अरे ब्रिटिसहरू यहाँ आउँछ अरे शाहरुख खन किन पार्टीको मिटिङ अरे यो चाहिँ ब्रिटिसले बनाएको अरे गोरो मान्छेले बनाएको गोरो बिल्डिङ आई लभ दार्जिलिङ अरे यो नि त मोडल चाहिँ एक पावाको 50 30 भनेको भाइ कुहिएको न कुहिएको यहाँ माथि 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 गर्न माथि माथि चाहिँ ब्युटिफुल देखाइकन भित्रभित्र चाहिँ घर आइदिच खाना खाइदिच होइन त्यो मुनिको खुसी हो यो वान स्टार हो त्यसै गरेको यो चामलको दाम यो चाहिँ कुन चाहिँ भाउजू वान स्टार होइन किन तपाईँको चाहिँ खिच्नु हुँदैन क्या हो See you in the next vlog.